বিপদ। প্রাকৃতিক মাত্রাই হইল, মানব সৃজিত বিপদ পনি উত্তিকাই হুনে গর্দছ। কতিপে বিপদলাই রোকথাম র নিয়ন্ত্রণ গর্ন সকিন্ছ ভনে কতিপে মানিসকো নিয়ন্ত্রণ বাইর রয়েকো হুন্ছ। सामान्यतया हामीले बुझ्ने गरेको विपद भनेको भूकम्प, बाढी पहिरो तथा विभिन्न महामारी नै हो। यस्ता विपदको पूर्ण रूपमा नियन्त्रण गर्न नसकिए तापनि यसलाई न्यूनीकरण गर्न भने अवश्य पनि सकिन्छ। पछिल्लो समयमा संसारमा कोरोना भाइरस COVID-19 को महामारी विश्वव्यापी रूपमा फैलिएको छ। नेपालमा पनि यसको प्रभाव नराम्ररी परिरहेको छ। दिनदिनै कोरोना भाइरसको संक्रमण दर बढ्दो छ भने यसबाट ज्यान गुमाउनेको संख्या पनि उकालो लागिरहेको छ। कोरोना संक्रमितको स्वास्थ्य उपचारमा राज्यले गर्न सक्ने जति चाहिँ गरिरहेको छ। तर यति बेला राज्यका सहयोगी हातहरू पनि कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणको अभियानमा लागिरहेका छन्। उनीहरू विभिन्न सामाजिक गतिविधि मार्फत आफ्ना सहयोगी हातहरू बढाइरहेका छन्। यस्तो अभियानमा लागिरहेको छ भोलिन्टियर्स क्रप्स नेपाल अर्थात् VCN। यो भलेन्टियर कर्प्स नेपाल भनेको यो प्योरली ह्युमेनिटेरियन मानवीय सहायतामा काम गर्ने संस्था हो। हामीले चाहिँ विशेष गरी यो विपदमा विपदका बेला चाहिँ राहत र उद्धारमा ज्यादा काम गरिरहेका हुन्छौँ। र विगत यो 2018 चाहिँ हामीले यो डिजास्टर हुँदाखेरि चाहिँ यो राहत दिनेदेखि त्योभन्दा उद्धारमा हाम्रो धेरै फोकस हुन्छ। हामीले चाहिँ नेपालभरि नै लगभग 8,000 भलेन्टियरहरूको मार्फत चाहिँ हामीले राहत र उद्धारका कामहरू गरिरहेका हुन्छौँ। र त्यस बापत त्यसपछि पनि यो विकासका कामहरू विपद भइसकेपछि त्यसलाई चाहिँ कसरी पुनर्स्थापन गर्ने भन्ने कुरामा पनि हाम्रो जोड हुन्छ भने यो दुवै विपद र पुनर्स्थापनमा चाहिँ हामीले नेपालभरिका चाहिँ हाम्रो जुन स्वयंसेवकहरू हुन्छन् उहाँहरूलाई चाहिँ अगाडि लिएर आएर काम गराउँछौँ। यति बेला कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिएको सरकारी तथ्याङ्कले देखाउँदछ। तर समुदायमा कोरोना भाइरसको संक्रमणलाई कसरी रोकथाम गर्न सकिन्छ भनेर खासै उल्लेखनीय कार्यहरू हुन सकिरहेका छैनन्। यो अवस्थामा समुदायमै पुगेर स्वास्थ्य सुरक्षाका लागि आवश्यक सामग्रीहरू वितरण गर्नु, कोरोनाको निःशुल्क परीक्षण गर्नु अनि विभिन्न सरोकारवाला निकायहरूसँग यसबारेमा ओकालत गर्नु VCN को नियमित गतिविधिहरू जस्तै भएको छ। यसका निम्ति उनीहरूले देश विदेशमा रहने विभिन्न संस्था तथा व्यक्तिहरूबाट विभिन्न सहयोगी हातहरूको साथ पाइरहेका छन्। त्यसो त VCN ले लक्षित समुदायमा मात्र होइन सहरी केन्द्रमा रहेका विभिन्न अस्पतालहरूमा समेत अक्सिजन लगायतका स्वास्थ्य उपकरण र सामग्रीहरू यथासम्भव प्रदान गर्दै आएको छ। यस्ता सामग्रीहरूको मात्रा सानो भए तापनि यसले पार्ने प्रभाव भने कम हुनै सक्दैन। कोरोना विरुद्धको अभियानमा थपिँदैछन् सहयोगी मनहरू।